हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेशन क्लासमा। हामी चाहिँ अहिले ग्रेड टुवेल्भको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टमा आजसम्म सोधिएको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। एनइभी एचएसएभी होइन, दुवैको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र पास्ट क्वेसनहरू सल्भ गर्ने बेलामा चाहिँ हामीले अहिले कोनिक सेक्सन भन्ने च्याप्टर पढिरहेको छौँ। यसमा हामीले प्याराबोला सकाएर अहिले इलिप्स पढ्दैछौँ है। अब इलिप्सको बारेमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ 2 मार्क्सको क्वेसनहरू सल्भ गरेको थियौँ र आज हामी 4 मार्क्सको क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ। र 4 मार्क्सको क्वेसन पनि त्यस्तो डराउनु पर्ने 4 मार्क्सको भन्ने जस्तो छैन है, एकदमै सजिलो छ। 2 मार्क्सकै जस्तै जस्तै क्वेसनहरू छ। त्यो कतै इसेन्ट्रिसिटी भन्छ, कतै फोकी भन्छ, यस्तै यस्तै पत्ता लगाऊ भन्छ, केही पनि होइन है। तिनीहरू एकदमै सजिलो हुन्छ। 2-3 वटा कुराहरू छ बुझ्नुपर्ने, जुन तपाईँहरूलाई मैले 2 मार्क्सको क्वेसनहरू सल्भ गर्ने बेलामा नै भनिसकेको छु। त्यो क्वेसनहरू त्यो कुराहरू बुझ्नुभएको छ भने यहाँको प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन है। ल सुरु गरौँ है त, सुरु गरौँ। 2000 कतिको पो छ यहाँनिर, 76 रहेछ क्वेसनहरू। सुरु गरौँ है त, 2076 क्वेसनदेखि मैले स्टार्ट गरेँ। 2076 सेट बीको क्वेसन रहेछ है यो चाहिँ। के भनेको छ, फाइन्ड द भर्टिसेस एन्ड फोकी अफ द इलिप्स, यति यति भनेर भनेको छ है। भर्टिसेस एन्ड फोकी अफ द इलिप्स, एक्स प्लस 2 होल स्क्वायर बाई 16 प्लस y माइनस 5 होल स्क्वायर बाई 9=1। यो भनेको एउटा इलिप्सको इक्वेसन हो है। र यो इक्वेसन तपाईँहरूले हेर्दा बित्तिकै थाहा पाउन सक्नुहुन्छ। यहाँनिर हामीलाई कसरी दिएको छ यो इलिप्स भन्दाखेरि, यो फर्मेटमा दिएको छ है। अनि त्यस पछाडि अब हामीले चाहिएको कुराहरू हेरौँ, भर्टिसेस फोकी। अब भर्टिसेसको कुरा गर्नुपर्दाखेरि भर्टिसेस भनेको यो केही कुरामा आधारित त हुन्छ होइन, ए इज ग्रेटर देन बी छ कि बी इज ग्रेटर देन ए छ भन्ने कुरामा आधारित हुन्छ। र यहाँनिर मैले जेनरली यत्तिकै हेर्दाखेरि नै, यसो नजर डुलाउँदाखेरि नै देख्न सक्छु कि यहाँनिर अभियसली ए इज ग्रेटर देन बी छ। सो हामीलाई यहाँनिर चाहिने फर्मुला भनेको चाहिँ एस प्लस माइनस ए कमा के हुन्छ भर्टिसेसको लागि, र फोकी भनेको छ फोकीको लागि चाहिँ एच प्लस माइनस एई कमा के चाहिँ हुन्छ है। अब यही दुईवटा कुराहरू हो हामीलाई चाहिएको। यही कुराहरू निकाल्नको लागि हामीले दिइएको इक्वेसनलाई चाहिँ यो इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है कसरी गर्ने। गिभन इक्वेसन, के दिएको छ, होल स्क्वायर। अब यसलाई मैले के भन्ने भएँ, एक्स यसलाई चाहिँ यस्तो गरौँ न, माइनस माइनस 2 बनाएँ है, यसको होल स्क्वायर प्लस वाई माइनस 5 होल स्क्वायर डिभाइडेड बाई 16 भनेको 4 स्क्वायर होला र यो भनेको 3 स्क्वायर होला, इक्वल्स टु 1 भनेर भन्न सकियो हो भनेदेखि यसलाई हामीले कम्पेयर गर्ने त्यही उसँग हो होइन। यसलाई एच भन्न पाइन्छ, यसलाई के भन्न पाइन्छ, यसलाई ए, यसलाई बी भन्न पाइन्छ। कसरी भन्दाखेरि यो, किनभने मैले भन्दाखेरि मैले खासमा यो इक्वेसनलाई चाहिँ कम्पेयर गर्न खोज्दैछु। केसँग कम्पेयर गर्न खोज्दैछु, एक्स माइनस एचको होल स्क्वायर डिभाइडेड बाई ए स्क्वायर प्लस y माइनस केको होल स्क्वायर डिभाइडेड बाई बी स्क्वायर इक्वल्स टु 1 चाहिँ मैले कम्पेयर गर्न खोज्दैछु। यो गर्दाखेरि हामीले यहाँनिर के पाउँछौँ त, वी गेट, यो 4 मार्क्सको क्वेसनहरू सल्भ गर्दैछौँ है हामीले, मैले भने कि भनिनँ, जे होस् 4 मार्क्सको क्वेसनहरू है। वी गेट ए बी एच र के हो हामीलाई चाहिने, र मैले तपाईँहरूलाई माथि देखाइ नै सकेको छु, ए भनेको 4, बी भनेको 3, अनि एच भनेको एच भनेको के छ, माइनस 2, र यो भनेको माइनस
सरी यो भनेको 5 मात्र छ है 5 हो भने देखि अब हामीले के भन्न सक्छौ त यहाँ नेर ए इज ग्रेटर देन बी यो कुरा त तपाईहरुले यहाँ नेर देख्न सक्नुहुन्छ सिन्स द मेजर एक्सिस इज अलोंग x एक्सिस भनेर भन्न सकिन्छ र यो हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो इसेन केरे इलिप्स भनेको खासमा यस्तो खालको डायग्राम हैन कस्तो खालको हुन्छ यस्तो हैन यस्तो खालको डायग्रामलाई हामीले इलिप्स भन्ने हो र अलोंग x एक्सिस कुनै पनि एउटा इलिप्स अलोंग x एक्सिस मेजर एक्सिस चाहिँ अलोंग x एक्सिस छ भने यो भनेको चाहिँ यहाँ नेर x एक्सिस सँग प्यारलल भएर त्यो चाहिँ त्यसको मेजर एक्सिस गएको हुन्छ भन्ने बुझिन्छ यदि यहाँ नेर b इज ग्रेटर देन a भएको हुन्थ्यो भने यो भनेको चाहिँ यस्तो खालको हुन्थ्यो जसमा मेजर एक्सिस भनेको यो लामो वाला एक्सिसलाई हामीले मेजर एक्सिस भनिन्थ्यो र यो चाहिँ अलोंग y एक्सिस हुन्थ्यो यति कुराहरु तपाईहरुले बुझि सक्नु भएको छ मैले तपाईहरुलाई यो सर्ट क्वेशन आन्सरहरु सोल्भ गराउने बेलामा पनि यो कुराहरु भनेको थिएँ अब यो भइसकेपछि हामीले के गर्न सकिन्छ होला त यसो हेरौं है अब हामीलाई चाहिएको भर्टिसेस हो यो केसमा भर्टिसेस को लागि हाम्रो फर्मुला भनेको के छ त एच प्लस माइनस ए कमा के ले चाहिँ के दिन्छ त अब एच भनेको माइनस टू छ अनि अर्को के छ के चाहिएको ए भनेको यो छ गर्दाखेरि कति आउने भयो त एउटा युजिङ पोजिटिभ युजिङ नेगेटिभ दुईटा पॉइंटहरु आउँछ है यो दुईटा पॉइंटहरु आउँछ है भर्टिसेस हो चाहिँ यहाँ नेर दुईटा आउँछ र इनीहरु भनेको के हुने भयो त युजिङ पोजिटिभ गरौँ एकचोटी using positive plus 4 comma 5 bio yo bhaneko ra using negative vertex bhaneko ke auncha ta यति गर्दाखेरि 2 मार्क्स आयो है भर्टेक्स चाहिँ हामीले देखाइसक्यौं हुन त अब यस्तो यसमा चाहिँ के पनि हुन्छ भन्दा यो मार्क्सहरु चाहिँ कसरी पनि दिएको हुन्छ भन्दा हामीले यो सम्म ल्याएको पनि सर्टेन मार्क्स पाएको हुन्छौ है यो ल्याएको चाहिँ हामीले लगभग 1 मार्क्स जति पाइन्छ र यो लेखे बापत चाहिँ हामीले 1.5 पाइन्छ अनि त्यसपछारीको अर्को दुईटा जुन निकाल्छौं त्यो निकाले बापत हामीले 1.5 पाइन्छ है यसरी हाम्रो 4 मार्क्स चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ यसलाई तपाईहरुले h plus minus a e भन्न सक्नुहुन्छ हाम्रो कन्डिसन हेरेर a is greater than b भएको केसमा अब यो केसमा हामीलाई e चाहियो e त हामीले निकालेको छैन नि त है e निकाल्नु पर्यो जुन ठुलो छ त्यसलाई तल लेख्ने र सानोलाई माथि लेख्ने है 1 minus a square र b square a square b square भनेको तपाईहरुले यहाँ भएको दुईटा कुरा लेख्न सक्नुहुन्छ 16 र 9 रहेछ 16 र 9 भनेको यो कति आउँछ भन्दा √7/16 आउँछ भनेको यसलाई मैले h h भनेको हाम्रो कति छ -2 छ प्लस माइनस a भनेको 4 छ टाइम्स e भनेको √7/4 छ कमा k भनेको कति छ 5 छ भने देखि यसलाई चाहिँ -2 प्लस माइनस √7 कमा 5 यति नै लेख्दा हुन्छ धेरै दुःख नगर्नु होला यति गरे भने हाम्रो प्रब्लम चाहिँ सकियो है ल 4 मार्क्स आयो यो भइसकेपछि हामी जान्छौं अर्को क्वेशनमा अर्को क्वेशन छ 2076 को सेट सी को फाइन्ड द भर्टिसेस एन्ड फोकी अफ द कर्व कुन कर्व भनेको छ त कर्व को हामीलाई यहाँ नेर इक्वेसन दिएको छ x plus 6 by 4 s को होल स्क्वायर plus y स्क्वायर by 36 equals to 1 यो भनेको छ अब यसलाई हेर्दा खेरि हामीले यहाँ नेर के भन्न सक्छौं त यो भनेको हामीलाई दिएको इलिप्स को इक्वेसन हो है कर्व भन्नेको त पनि यो इक्वेसन हेर्दा खेरि यो इलिप्स को इक्वेसन हो अब यसलाई हामीले लगेर कम्पेयर गर्ने हो अहिलेको जस्तै तरिका हो केही पनि फरक छैन है पहिला सुरुमा हामी गिवन इक्वेसन भनेर स्टार्ट गर्छौं हामीले दिएको इक्वेसन के छ त
इक्वेसन इज हामीलाई दिएको इक्वेसन भनेको चाहिँ एक्स प्लस सिक्स को होल स्क्वायर प्लस वाई स्क्वायर बाई इक्वल्स टू वान छ। अब यसलाई हामीले त्यस्तै फर्ममा पहिला सुरुमा रिड्युस गरौँ। गर्दाखेरि मैले यसलाई के लेख्न पाउँछु होला, एक्स माइनस माइनस सिक्स लेख्न पाउँछु होला, यसको होल स्क्वायर हुने भयो प्लस वाई माइनस जेरोको होल स्क्वायर डिभाइडेड बाई 36 भनेको 6 को स्क्वायर हो र 4 भनेको 2 को स्क्वायर हो इक्वल्स टू 1 लेख्न पाइएला। यति भइसके पछाडि यसलाई हामीले कम्पेयर गर्छौँ, केसँग कम्पेयर गर्छौँ, कम्पेयरिङ द गिभन इक्वेसन अथवा इक्वेसन आई भनेर यसलाई मैले नाम दिएँ भने कम्पेयरिङ आई विथ केसँग कम्पेयर गर्नुपर्ने हो एक्स माइनस एचको होल स्क्वायर डिभाइडेड बाई ए स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर डिभाइडेड बाई बी स्क्वायर इक्वल्स टू वानसँग कम्पेयर गर्ने हो। गर्दाखेरि हामीले यहाँनिर के भेट्न सक्छौँ त, वी गेट एच भनेको माइनस सिक्स पाउन सकिन्छ अनि के भनेको जेरो पाउन सकिन्छ, ए भनेको टू पाउन सकिन्छ र बी भनेको सिक्स पाउन सकिन्छ। यहाँनिर हामीले हेर्दाखेरि के पाउन सक्छौँ त, बी इज ग्रेटर देन ए भने पछाडि हाम्रो मेजर एक्सिस भनेको अलङ, मेजर एक्सिस इज अलङ अलङ वाई एक्सिस भनेर भन्न सकिन्छ है। ल यति भइसके पछाडि अब फर्मुलाहरू, अब भर्टिसेस भनिसके पछाडि भर्टिसेसको लागि त हामीलाई ई चाहिएन भनेपछि पहिला भर्टिसेस निकालिदिइहालौँ। भर्टिसेस भनेको के हुन्छ, एचकोमा हेर्नुहोस् है केस के छ, केस भनेको बी इज ग्रेटर देन ए छ। अघि हामीले ए इज ग्रेटर देन बी भएको बेलामा यो फर्मुला लगाएको थियौँ भने बी इज ग्रेटर देन ए, अघि ए इज ग्रेटर देन बीमा त्यो फर्मुला ए इज स्मलर देन अथवा बी इज ग्रेटर देन ए भएको बेलामा हाम्रो फर्मुला भनेको के हुन्छ त, के प्लस माइनस बी हुन्छ। यो भनेको के भयो त, माइनस सिक्स छ अनि के भनेको जेरो भयो, प्लस माइनस सिक्स नै गर्नु पऱ्यो। यो भनेको कति आयो, माइनस सिक्स कमा प्लस माइनस सिक्स है। यो यति नै लेख्दा हुन्छ तपाईँहरूले, अब यसलाई अझै मजाले लेख्छु म भन्नुहुन्छ भने चाहिँ एकचोटि सिक्स कमा सिक्स लेख्नुहोस् अनि अर्को चाहिँ सिक्स कमा माइनस सिक्स गर्न सक्नुहुन्छ, एउटा नेगेटिभ साइन एउटा पोजिटिभ साइन लिएर। ल यो भइसके पछाडि अब हामी जान्छौँ फोकीको लागि, फोकी भनेको के हुन्छ त, फोकीको लागि त हामीलाई इसेन्ट्रिसिटी चाहिन्छ भनेपछि पहिला इसेन्ट्रिसिटी पनि क्यालकुलेट गरिदिइहालौँ। इसेन्ट्रिसिटी भनेको के हुन्छ त, बी इज ग्रेटर देन ए को केसमा चाहिँ वान माइनस जुन ठुलो छ त्यसलाई तल राख्ने हो, यो भयो बाई ए स्क्वायर। यो भनेको के भयो त, रुटभित्र राखेर वान माइनस 36 बाई फोर, सरी 4 बाई 36 भनेको कति हुन्छ त, यो भनेको कति हुन्छ, टू रुट टू हुन्छ, टू रुट टू, टू रुट टू हुँदैन होला, 16 टाइम्स टू ए टू रुट टू नै हुन्छ है, टू रुट टू बाई सिक्स हुन्छ, सिक्स हुन्छ, सिक्स हुन्छ कि हुँदैन, त्यही नै हुन्छ है। रुट टू बाई थ्री हुन्छ होइन, टू रुट टू भनेको त एट पो हो त, टाइम्स फोर मिलेन है एकछिनै, फोर रुट टू हुन्छ है, फोर रुट टू हुन्छ, यहाँनिर अझै टू बाँकी नै रह्यो। ल यो भयो, यो भइसके पछाडि हामीलाई चाहियो अब फोकी। फोकीको लागि फर्मुला के छ त, बी इज ग्रेटर देन ए भएको केसमा एचकोमा के प्लस माइनस बिई हुन्छ र यहाँनिर तपाईँहरूले भ्यालु राख्न सक्नुहुन्छ, एच एच भनेको हाम्रो सिक्स छ माइनस सिक्स छ र के भनेको जेरो प्लस माइनस, यो भनेको सिक्स टाइम्स टू रुट थ्री बाई थ्री, सरी टू रुट टू होला, यो छ भनेको कति आयो, माइनस सिक्स कमा टू फोर रुट थ्री है, प्लस माइनस फोर रुट, सरी फोर रुट टू, यति लेख्दाखेरि तपाईँले चार मार्क्स पाउनुभयो, सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2075 जिआइई लेखेको छ, क्वेसन नम्बर सिक्सको ए भनेर अरमा दिएको क्वेसन सोधेको छ, चार मार्क्सको क्वेसन हो। फाइन्ड द इसेन्ट्रिसिटी इसेन्ट्रिसिटी एन्ड द कोअर्डिनेट्स कोअर्डिनेट्स अफ द फोकी अफ द कर्व
9x square plus 5y square minus 30y equals to 0. अब यो चाहिँ हामीलाई त्यस्तो नर्मल फर्ममा दिएको छैन. अब यसलाई चाहिँ हामीले कस्तो गर्नु पऱ्यो त, स्ट्यान्डर्ड फर्ममा पहिला सुरुमा लग्नु पऱ्यो अनि त्यहाँबाट बल्ल कम्पेयर गर्नु पऱ्यो. भने पछाडि हामीले यहाँनिर के मेहनत चाहिँ गर्नुपर्ने रहेछ. अब हामीलाई दिएको इक्वेसन के थियो त, गिभन इक्वेसन इज, हामीलाई दिएको भनेको चाहिँ 9x स्क्वायर प्लस 5y स्क्वायर माइनस 30y इक्वल्स टु 0. यो हामीलाई दिएको इक्वेसन हो. अब दिएको इक्वेसनलाई हामीले रिड्युस गर्नुपर्नेछ हाम्रो जेनरल फर्ममा. त्यसको लागि मैले के गर्न सक्छु होला त, यो भनेको 9x स्क्वायर छ प्लस यहाँबाट वाई कमन लिएँ भने 5y नै कमन लिन सकिन्छ होला. फाइभ भनेपछि होल स्क्वायरको फर्ममा राख्नु छ, यो त पहिल्यै होल स्क्वायरकै फर्ममा छ. भने पछाडि यस्तो गरौँ न, फाइभ मात्रै कमन लियो भने के होला, माइनस 6y होला. ल ठिक छ, अब चाहिँ कुरा मिल्छ है. अर 9x स्क्वायर प्लस 5y स्क्वायर माइनस 2 टाइम्स 3 टाइम्स y हुन्छ. y आयो, अब होल स्क्वायर बनाउन हामीलाई यहाँनिर 9 थप्नुपर्ने होला. 9 माइनस 9 गरेँ है मैले, यहाँनिर इक्वल्स टु 0 लेख्न सकिएला मैले यहाँनिर यो 9, यो दुइटा चाहिँ आफैले थपेको है, पर्फेक्ट स्क्वायर बनाउनको लागि थपेको हो. वाई माइनस 3 को होल स्क्वायर हुन्छ, यतिले वाई माइनस 3 को होल स्क्वायर दिन्छ, अनि माइनस अझै त्यहाँनिर 9 चाहिँ बाँकी नै छ. माइनस 9 इक्वल्स टु 0. अब यसलाई मैले के गर्नुपर्ने हुन्छ त, 9 ले यसलाई गरेर त्यो ब्राकेटबाट बाहिर चाहिँ निकाल्नुपर्ने हुन्छ. त्यो भनेको 5 होल स्क्वायर माइनस 45 इक्वल्स टु 0. अब यो 45लाई यता लगियो भने के भन्न पाइला त, इक्वल्स टु 45 भन्न पाइएला. यो 45लाई तल डिभाइड गर्न ल्याउनु भयो भने के भन्न पाइला त, 9x स्क्वायर प्लस 5y माइनस 3 को होल स्क्वायर इक्वल्स टु 1. 45 आयो तल डिभाइड हुनको लागि. यसले चाहिँ हामीलाई एउटा स्ट्यान्डर्ड फर्ममा पुऱ्याउँछ है. यो भनेको 9 हुन्छ र यो भनेको 5 हुन्छ. यो भनेको कस्तो हुने भयो त, हाम्रो एउटा जेनरल फर्ममा हेर्दाखेरि यसलाई x स्क्वायर बाई 5 प्लस वाई माइनस 3 को होल स्क्वायर डिभाइडेड बाई 9 इक्वल्स टु 1 जस्तो भयो. अब यसलाई हामीले चाहिएको ठाउँमा लगेर कम्पेयर गर्न सक्छौँ. यसलाई हामीले कस्तो रूपमा देखाउनु पऱ्यो भन्दाखेरि, x माइनस h होल स्क्वायर डिभाइड बाई रुट 5 को स्क्वायर भनेको a स्क्वायर जस्तो देखाउन सकिन्छ, प्लस y माइनस यहाँनिर के भनेपछि 3 होल स्क्वायर डिभाइडेड बाई यो भनेको 3 को स्क्वायर जस्तो देखाउन सकिन्छ इक्वल्स टु 1. अब यसलाई लगेर हामीले के गर्ने हो, कम्पेयर गर्ने हो. कम्पेयरिङ इक्वेसन आई भनेर भने यसलाई मैले, इक्वेसन आई विथ यसलाई केसँग कम्पेयर गर्ने हो त, विथ एक्स माइनस एच होल स्क्वायर डिभाइडेड बाई कति हुन्छ, ए स्क्वायर प्लस डिभाइडेड बाई बी स्क्वायर इक्वल्स टु 1. योसँग कम्पेयर गर्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ त, यो 0 भनेको एच हो, यो भनेको ए हो, यो भनेको बी हो, र यो भनेको के हो, यति कुरा देख्न सकिन्छ. यो हेर्ने बित्तिकै हामीले के भन्न पाइयो त, वी गेट कम्पेयर गर्दाखेरि एच भनेको 0 हुँदो रहेछ, के भनेको 3 हुने रहेछ, अनि ए भनेको 5 रुट 5 हुने रहेछ, र बी भनेको 3 हुने रहेछ भनेर यहाँबाट हामीले देख्न सकिन्छ. ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट स्टेपमा. नेक्स्ट स्टेप भनेको हामीलाई चाहिएको कुराहरू हेरौँ त एकचोटि. इसेन्ट्रिसिटी चाहिएको छ अनि फोकी चाहिएको छ. इसेन्ट्रिसिटीको लागि चाहिँ हामीले के गर्छौँ त, पहिला सुरुमा हेर्छौँ ए ग्रेटर देन बी छ कि बी ग्रेटर देन ए छ. र यहाँनिर हामीले हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ बी इज अभियसली ग्रेटर देन ए. यसलाई सिन्स B is greater than A. B greater than A भएको केसमा हामीले के भन्न पाइन्छ त, मेजर एक्सिस इज अलोङ Y एक्सिस भनेर भन्न पाइन्छ. यो भनिसके पछाडि अब के गर्न पाइएला त, इसेन्ट्रिसिटी भनेको E भनेको चाहिँ रुटभित्र राखेर 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर लेख्न पाइयो, किनकि B इज ग्रेटर देन A छ त्यही भएर यो फर्मुला युज गरेको हो. अनि 1 माइनस 5 बाई 9 हुने भयो. 1 माइनस 5 बाई 9 किन हुने भयो भन्दा,
ए भनेको रुट फाइभ थियो, रुट फाइभको स्क्वायर भनेको फाइभ नै हुन्छ, र बी भनेको थ्री थियो, थ्रीको स्क्वायर भनेको नाइन हुन्छ। फोर बाई नाइन हुने भयो, टू बाई थ्री हाम्रो इसेन्ट्रिसिटी आयो, यो कुरा सकियो। अर्को चाहियो हामीलाई फोकी। फोकी चाहिँ बी इज ग्रेटर देन ए भएको केसमा एचकमा के प्लस माइनस बिई हुन्छ है, यो कुरा ख्याल गर्नु होला। यो भनेको के हुने भयो त, यो भनेको जेरो कमा थ्री प्लस माइनस थ्री टाइम्स टू बाई थ्री हुने भयो। यहाँनिर यो भनेको यो ई हो, र अरू कुराहरू त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। यो भनेको जेरो अनि थ्री र थ्री गयो अनि थ्री प्लस माइनस टू हुने भयो। अब यत्तिकै छोड्दा पनि भयो होइन, अब पोइन्टै देखाउँछु भन्नुहुन्छ भने चाहिँ यो भनेको जेरो कमा एउटा हुन्छ फाइभ एन्ड जेरो कमा वान चाहिँ हाम्रो यहाँनिर एन्सर आएको हुन्छ। फोकी यसरी निकाल्ने। ल अर्को क्वेसन जाउँ। टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन हो, सेट एको। फाइन्ड द इक्वेसन अफ फाइन्ड द इक्वेसन अफ द इलिप्स इलिप्स इन द स्ट्यान्डर्ड फर्म स्ट्यान्डर्ड फर्म विथ अ भर्टेक्स एट जेरो कमा एटमा यो भर्टेक्स छ अरे एन्ड पासिङ थ्रु एउटा कुनै पोइन्टबाट पास पनि हुन्छ भनेर भनेको छ, थर्टी टू बाई फाइभ भनेर दिएको छ। अब यस्तो दिँदाखेरि हामीले कसरी निकाल्ने त भ्यालु भन्ने कुरा आउँछ। यसलाई हामीले पहिला सुरुमा अब यो इलिप्स भनेको एउटा जेनरल फर्ममा भएको अज्युम गर्छौँ, अनि त्यस पछाडि त्यसको भर्टेक्सबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ त, त्यसको भर्टेक्सबाट चाहिँ हामीले एको त होइन, यहाँ हेर्दाखेरि भर्टेक्सको वाई दिएको छ भनेपछि यो भनेको अभियसली बीवाला भर्टेक्स दिएको हो भने पछाडि हामीले ए थाहा हुँदैन, बी चाहिँ थाहा भयो होइन। अब जेनरल फर्मबाट हामीलाई यदि एको भ्यालु थाहा हुन्छ भने हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ, भनेपछि एको भ्यालु खोज्नु पऱ्यो। एको भ्यालु खोज्नको लागि हामीलाई क्वेसनले बकाइदा भनिरहेको छ यो पोइन्टबाट पास हुन्छ, यो पोइन्टबाट पास हुन्छ भने एको भ्यालुहरू सब्सिट्युट गरिदिने, ठ्याक्क एको पनि भ्यालु आउँछ, एको भ्यालु आउने बित्तिकै त्यसलाई लगेर ओरिजिनल हाम्रो स्ट्यान्डर्ड फर्ममा लगेर सब्सिट्युट गऱ्यो भने प्रब्लम सल्भ होइन। ल सुरुमा के भनौँ, लेट द इक्वेसन अफ द इलिप्स, अब हेर्नुहोस् है इलिप्स इन स्ट्यान्डर्ड फर्ममा राख्छौँ हामीले, स्ट्यान्डर्ड फर्म बी एउटा एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी यो हुने भयो, यसलाई हामीले इक्वेसन आई भनेर एकछिनको लागि राखिराखौँ। अब हामीलाई भर्टेक्स के दिएको छ, गिवन भर्टेक्स इज जेरो कमा एट, जेरो कमा एट भनेको हाम्रो के हुन्छ, जेरो कमा बीसँग हामीले कम्पेयर गर्दाखेरि यो लेख्न सकिन्छ, अर बी भनेको के आयो त एट आयो, बी भनेको एट हो भनेदेखि अगेन हामीले के गर्छौँ त, पुटिङ द भ्याल्यु अफ इक्वेसन आई, इक्वेसन आईमा लगेर यो भ्याल्यु राखियो भने हामीले एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई एट स्क्वायर इक्वल्स टु वान भन्न सकिन्थ्यो। अब तपाईँहरूले होइन म यो गर्दिनँ म लास्टमा डाइरेक्ट गर्छु भन्नुहुन्छ भने यतिलाई अहिलेको लागि छोडिदिँदा पनि हुन्छ, ल मैले पनि छोडिदिएँ है। अब हामी डाइरेक्ट के भन्छौँ, इफ इक्वेसन हाम्रो कुन इक्वेसन छ, हुन त यो चाहिन्छ नै, बीको भ्यालु त राख्नु हुन त ठिकै छ, मिलाएर गरौँला। इक्वेसन आई पासेस थ्रु, हामीलाई दिएको पोइन्ट के छ, थ्री अनि थर्टी टू बाई फाइभ, यो पोइन्टबाट पास हुन्छ भने हामीले के भन्न पाइयो त, देन थ्री स्क्वायर बाई ए स्क्वायर प्लस थर्टी टू पोइन्ट हो नि त यो होइन, स्क्वायर बाई सिक्सटी फोर, एटको स्क्वायर सिक्सटी फोर हुन्छ। यो चाहिँ किन राखेको भनेर यहाँनिर देखाउनु चाहिँ पर्छ है, बी इक्वल्स टु एट भएको कारणले सिक्सटी फोर राखेको हो भनेर भन्न सक्नुहुन्छ।
अब यो भइसके पछाडि मैले के लेख्न पाएँ त यो भनेको 9 बाई ए स्क्वायर प्लस 32 अनि 32 को स्क्वायर अनि 64 भने पछाडि यो भनेको कति हुन्छ त म डाइरेक्ट क्याल्कुलेट गरेँ ल 32 बाई 5 होल डिभाइडेड बाई 64 भनेको हुन्छ 16/25 इक्वल्स टु 1 हुने भयो अब यसलाई अझै मिलाएर गर्दाखेरि यो भनेको के आउने भयो त अर 9 बाई ए स्क्वायर भनेको आउने भयो 1 माइनस 16/25 यसलाई मैले डाइरेक्ट गरिदिएँ 1 माइनस 16/25 भनेको हुन्छ 9/25 अर 9 बाई ए स्क्वायर 9/a² इक्वल्स टु 9/25 अब यहाँबाट 9 र 9 गयो ए स्क्वायर इक्वल्स टु 25 भन्न पाइयो क्रस मल्टिप्लाई गरेर देयरफोर ए को भ्यालु आयो 5 अब हामीले के गर्छौँ त सब्स्टिट्युटिङ भ्याल्यु अफ ए एन्ड बी इन द गिभन इक्वेसन In the in equation I, equation I, we get k pauna sakincha ta hamile paunchau x square by 25 kinaki yanera 5 ko square bhaneko 25 huncha plus y square by 64 kinaki 8 ko square bhaneko 64 huncha ra yo nai hamile chahiyeko equation thiyo which is the required equation of ellipse bhanera tapai hamile lekhna saknuhuncha hai ला यो प्रब्लम सकियो यो भइसके पछाडि हामी जान्छौँ 2075 को सेट बी को क्वेसन नम्बर 6 को क्वेसन है 2075 को सेट बी को क्वेसन यहाँनिर के भनेको छ त भन्दाखेरि क्वेसन लेखौँ है पहिला सुरुमा फाइन्ड द भर्टिसेस इसेन्ट्रिसिटिज Foci and length of measure axis of the ellipse x plus 2 co square divided by 2 plus y co square equals to 5 la yo sanga hamile यो इक्वेसनबाट चाहिँ हामीले के निकाल्नुपर्नेछ भर्टिसेस इसेन्ट्रिसिटिज फोकी अनि लेन्थ अफ मेजर एक्सिस यो गर्न केही पनि गाह्रो छैन है भर्टिसेसको कुरा तपाईँहरूलाई थाहा छँदै नै छ त्यो हामीले अघि नै पनि गरिहाल्यौँ त्यसरी इसेन्ट्रिसिटिजको पनि फर्मुला लगाउने हो फोकीको पनि फर्मुला लगाउने हो मेजर एक्सिस भनेको 2a हुन्छ यो पनि हामीले फर्मुलाबाटै सल्भ गर्ने हो अब यसको लागि पहिला सुरुमा चाहिँ के गर्नु पऱ्यो त गिभन इक्वेसन हामीलाई के दिएको छ गिभन इक्वेसन इज x plus 2 को whole square divided by 2 plus y square equals to 5 यला मैले अलिक इतनी मिलाए रहा लेख्छु यो 5 लाई चेके गरों बंदा खेरी तला पटी divide गरना लगाऊं x plus 2 को whole square by 2 times 5 हुन्छा plus y square by 5 हुन्छा equals to कती हुन्छा 1 हुन्छा यहाँ बटा आमिले के बनना पाई होता x minus minus 2 राखे मैले इसको whole square राखना पाई हुन्छा अनि y माइनस 0 को होल स्क्वायर राख्न पाइन्छ र यो भनेको रुट 5 को होल स्क्वायर राख्न पाइन्छ र यो भनेको रुट 10 को होल स्क्वायर राख्न पाइन्छ इक्वल्स टु 1 हुन्छ अब यसलाई हामीले केसँग कम्पेयर गर्ने हो त कम्पेयरिङ द गिभन इक्वेसन अथवा इक्वेसन i भनौँ न I with के सा कम्पेयर गर्ने हो x minus h को whole square divided by a square plus y minus k by b square यस यो सँग हामीले कम्पेयर गर्ने हो गर्दाखेरि हामीले के पाउन सक्छौँ त we get h equals to minus 2 अनि k equals to 0 त्यहाँनिर माथि कम्पेयर गर्दाखेरि हेर्नुहोस् है तपाईँहरूले चाहिँ ल अनि a भनेको रुट 10 पाइन्छ र b भनेको रुट 5 हुन्छ है यति कुरा भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त यहाँनिर हेर्दाखेरि तपाईँहरूले भ्यालु क्यालकुलेट गर्नु होला रुट 10 इज ग्रेटर देन रुट
ए हुन्छ, सरी रुट फाइभ हुन्छ, द्याट इज हियर रुट सरी ए इज ग्रेटर देन बी. ए ग्रेटर देन बी भएको केसमा हाम्रो मेजर एक्सिस भनेको के हुन्छ त, मेजर एक्सिस इज अलोङ एक्स एक्सिस भनेर हामीले यहाँबाट भन्न सकिन्छ. ल यसलाई मैले के भन्ने भए त, अब ल हेर्नु है यहाँनिर के लेख्न पाइएला भन्दाखेरि, सिन्स होइन, सिन्स द मेजर एक्सिस इज अलोङ एक्स एक्सिस, यो भएको कारणले मेजर एक्सिस अलोङ एक्स एक्सिस हुन्छ भनेको हो. भर्टिसेस भनेको के हुने भयो त, भर्टिसेस इक्वल्स टु एच प्लस माइनस ए कमा के हुने भयो, यो भनेको मैले के लेख्न पाउँछु त, प्लस टू प्लस माइनस ए भनेको रुट टेन आउला, के भनेको जेरो छ. ल यति नै लेख्दा भयो है. अब यस पछाडि इसेन्ट्रिसिटी हेरौँ. इसेन्ट्रिसिटी हेर्नु पर्दाखेरि चाहिँ इसेन्ट्रिसिटीको फर्मुला हामीलाई थाहा छँदै नै छ. अब यो केस हेर्नुहोस् अनि केस अनुसार फर्मुला लगाउनुहोस् है. बी स्क्वायर बाई ए स्क्वायर भनेको के भयो त, रुटभित्र राखेर वान माइनस वान बाई टू भनेको रुट वान बाई रुट टू चाहिँ हाम्रो यहाँनिर एन्सर आउँछ. क्यालकुलेट गर्नु होला यो चाहिँ. त्यस पछाडि फोकी, फोकी हेर्नु पर्दाखेरि चाहिँ एच प्लस माइनस एई हुन्छ र अर्को चाहिँ के हुन्छ. अब यसलाई मैले के लेख्न पाउँछु होला त, एचको भ्याल्यु माइनस टू छ, एको भ्याल्यु चाहिँ के छ त, रुट टेन भयो, सरी एको भ्याल्यु के छ, रुट टेन छ, रुट टेन छ. अनि त्यस पछाडि अर्को हामीलाई चाहियो वान बाई रुट टू, भर्खर निकालेको भ्याल्यु, र यो त जेरो भयो. यसलाई मैले के लेख्न पाउँछु होला त, यो भनेको प्लस माइनस, यो क्यालकुलेट गर्नु होला, माइनस फाइभ रुट फाइभ आउँछ है, जेरो भने पछाडि हाम्रो फोकी पनि दुइटा पोइन्टहरू यहाँबाट हामीले निकाल्न सक्छौँ. यसरी चाहिँ हामीले सल्भ गर्छौँ है त. ल